हाम्रो थ्योरम छ डायगोनल्स of a rhombus bisect each other at right angle or perpendicularly. Right angle, or it will be also called perpendicularly. प्रूफ में हेरौँ। सबभन्दा पहिला हामीले एउटा रोम्बस बनाउँछौँ। रोम्बस बनाऊँ, यसको चारवटै भुजाहरू बराबर हुन्छ, त्यो रोम्बस हो। यसलाई चाहिँ हामीले कम्पलसरी म्याथमा पढिसकेका हुन्छौँ। डायगोनल्स अफ अ रोम्बस बाइसेक्ट इच अदर, त्यसलाई चाहिँ कन्ग्रुएन्ट गरेर प्रुभ गरिएको हुन्छ। यहाँ चाहिँ हामीले यो भेक्टरसँग रिलेटेड भएकोले यहाँ चाहिँ हामीले भेक्टरकै थ्योरम अनुसारले गर्नुपर्ने हुन्छ। रोम्बस इज अल्सो सच काइन्ड्स अफ पैरेललोग्राम, सो इट्स अपोजिट साइड्स आर अल्सो पैरेलल। अब यसमा हेरौँ, यो O टु A को पोजिसन भेक्टर हामीले A मानेका छौँ, O टु C को पोजिसन भेक्टर हामीले B मानेका छौँ। यहाँ सबभन्दा पहिले वी हैव लेखौँ, वी हैव position vector. You can also write position vector of A. OA is equal to small a. OC is equal to small b. OA is equal to small a and OB vector is equal to small b vector, we can say. अब त्यस पछाडि हामीले सबभन्दा पहिले जस्तै हामीले पहिला प्रुभ गरेका थियौँ कि डायगोनल्स अफ अ पैरेललोग्राम बाइसेक्ट इच अदर, जस्तै हामीले डायगोनल्स अफ अ पैरेललोग्राम बाइसेक्ट इच अदर प्रुभ गरेका थियौँ। सेम टु सेम मेथडबाट सबभन्दा पहिले यसको डायगोनलहरू बाइसेक्ट हुन्छ भनेर प्रुभ गरिहालौँ। त हामीले के गर्छौँ भने यो एसी डायगोनलको एसी डायगोनललाई यसरी एसी बनाउँछौँ। एउटा डायगोनल हामीले एसी डायगोनल बनायौँ, ए टु सी डायगोनल यसरी हामीले बनायौँ। अनि बी टु डी डायगोनल बनाएर जहाँ कटेको छ त्यसलाई चाहिँ डायगोनल्स अफ अ, सपोज दैट डायगोनल्स मिड पॉइंट यम इज द मिड पॉइंट अफ अ डायगोनल एसी। हियर लेट यम इज द मिड पॉइंट of diagonal AC। यम जुन छ त्यो यमलाई चाहिँ एसी डायगोनलको मिड पोइन्ट हो भनेर मानिहाल्यो। अब ओएम भेक्टर हामी निकालिहाल्छौँ, यो मिड पोइन्टको पोजिसन भेक्टर। एकॉर्डिंग टू मिड पोइन्ट थ्योरम वी कैन डाइरेक्टली राइट ओएम को पोजिसन भेक्टर या त यम को पोजिसन भेक्टर हामीले भन्न सक्छौँ हाफ अफ द पोजिसन भेक्टर अफ OA प्लस OC। यसको आधारमा हाफ अफ A प्लस B भन्न सकिहाल्छ। हाफ अफ A प्लस B यति भयो, हाफ अफ A प्लस B। अब यम को पोजिसन भेक्टर हामीले निकालिहाल्यौँ, जुन चाहिँ के छ त AC को मिड पोइन्ट छ। अब हामीले यसैलाई यसरी लम्ब्याइदिएका छौँ यो डायगोनललाई अर्को डायगोनल भएको जस्तो, अनि त्यसको मिड पोइन्टलाई हामीले यन मानेका छौँ, यही पोइन्टलाई यन मानेका छौँ। अब यन को पनि पोजिसन भेक्टर यो अर्को यन इज द again let यन इज द मिड पॉइंट ऑफ डायगोनल OB। यो OB जुन डायगोनल छ नि, OB डायगोनलको मिड पोइन्ट यन हो भनेर रिलेट गरेका छौँ हो। अब यन को पनि हामीले के निकाल्छौँ त पोजिसन भेक्टर निकाल्छौँ, यन को पनि पोजिसन भेक्टर निकाल्छौँ। यम को पोजिसन भेक्टर हामीले एसी डायगोनलबाट निकाल्यौँ। अब यन को पोजिसन भेक्टर हामीले OB डायगोनलबाट निकाल्छौँ है। OB डायगोनलबाट त यो त मिड पोइन्ट हो, त मिड पोइन्ट थ्योरम त लगाउन सक्दैनौँ हामीले।
अनि यो भेक्टर मिड पोइन्ट थ्योरम लगाउँदा पनि हुन्छ। तैपनि अब तिमीले के गर्यो भने ओबी भेक्टर निकालेर त्यसको हाफ गरिदियो भने ओएन भेक्टर त निस्किहाल्छ। त हामीले यहाँ के गरिदिएको सबभन्दा पहिले ओबी भेक्टर निकालिहालेको। ओबी भेक्टर इज इक्वल टु के हुन्छ भने ओ टु ए यो भयो मिड पोइन्ट थ्योरम। मिड उसको रिजन लेखिहाल्ने, यो कुन रुलको आधारमा छ त मिड पोइन्ट थ्योरममा। मिड पोइन्ट है। अब तिमीले सबभन्दा पहिले यो ए छ बी छ भने यो भेक्टरलाई पनि हामीले बी भन्न सकिहाल्छौँ। यो ए छ भने यो पनि ए हुन्छ। यसलाई हामीले यहाँ पनि लेख्दा हुन्थ्यो हियर ओसी भेक्टर इज इक्वल टु एबी भेक्टर। यो ओसी जुन छ यो भेक्टर र यो भेक्टर यो त बराबर छ, साइड पनि बराबर हुन्छ, अपोजिट साइड आर इक्वल। अनि यो बी भेक्टर छ भने यो पनि बी भेक्टर हुन्छ, किनभने डाइरेक्सन पनि सेम छ, त्यही भएर यसलाई पनि हामी के भन्न सक्छौँ त बी भेक्टर। अब त्यस्तै यो ओए छ भने यसलाई पनि सीबी भेक्टरलाई पनि हामीले ए भेक्टर बनिहाल्छौँ। यो पनि तिम्रो के छ त अपोजिट साइड छ। यहाँ अझै हामीले के भन्न सक्छौँ भने ओए भेक्टर इज इक्वल टु सीबी भेक्टर इज इक्वल टु ए भेक्टर है। अब ओबी भेक्टरको निकालौँ। ओबी भेक्टर इज इक्वल टु हाम्रो भयो ओए प्लस एबी भेक्टर। अब ओए भनेपछि हाम्रो ए भेक्टर हो र ओबी भनेपछि हामीले सुरुमा निकालिहालेका हुन्छौँ, त्यसलाई सुरुमा निकाल्नु। एबी भनेपछि हाम्रो के छ त बी भेक्टर छ। अब यन इज द मिड पोइन्ट अफ ओबी, त्यसैले ओएन निकाल्यो भने के हुन्छ, ओएन भेक्टर निकाल्यो भने ओएन भेक्टर इज इक्वल टु हाफ अफ ओबी भेक्टर। त हाफ भइहाल्यो ए प्लस बी भेक्टर। अब यहाँ हेरौँ यो यमको पोजिसन भेक्टर र यनको पोजिसन भेक्टर तिमीलाई दुईटैको सेम आउँछ। पोजिसन भेक्टर अफ यन एन्ड पोजिसन भेक्टर आर अफ यन। यहाँ हेर गरेर लेख्नु, हियर पोजिसन भेक्टर अफ यम एन्ड पोजिसन भेक्टर of yan are same, so yum and yan are same point। ठीक छ। अब यम को पोजिसन भेक्टर यन को पोजिसन भेक्टर सेम छ, त्यही भएर यम र यन त सेम पोइन्ट हुन्छ। अब हामीले सो देयरफोर यहाँ एउटा चाहिँ तिम्रो प्रुफ भ्यालु सो देयरफोर diagonals of a rhombus bisect each other। यो एउटा चाहिँ हाम्रो प्रुफ भयो, बाइसेक्ट वाला प्रुफ भइसक्यो। जुन एउटा बाइसेक्ट इच अदर थियो त्यो चाहिँ हाम्रो प्रुफ भइसक्यो। एट राइट एंगल पनि हामीले प्रुफ गर्नु छ। राइट एंगल प्रुफ गर्नको लागि यहाँ यसो राइट एंगल प्रुफ गर्नको लागि यो पनि निकाल्नु पर्ने हो र यो पनि निकाल्नु पर्ने हो। यो दुईटै निकालेर मल्टिप्लिकेसन गरेर यदि 0 आयो भने राइट एंगल पनि प्रुफ भइहाल्छ है। त अब तिमीले यो निकालौँ, यो पनि निकालौँ र यो पनि निकालौँ। यो पनि निकालौँ र यो पनि निकालौँ। सबभन्दा राम्रो यो ओबी निकालेर त्यसको आधा गरेर ओएन निकालिहालौँ है। अनि त्यस्तै एसी निकालेर हैन त्यसको आधा गरेर तिमीले यमसी निकालिहालौँ। यसरी गर्यो भने हामीले दुईटै निस्किहाल्छ। अनि जब जति बेला दुईटै निस्किहाल्छ अनि त्यस पछाडि हामीले के गर्ने दुईटैलाई मल्टिप्लाई गरिदिने। अब यहाँ हेरौँ, नाउ फर द नेक्स्ट पोइन्ट। अब नेक्स्ट को लागि हामीले के गर्न सक्छौँ त CM निकालो। CM इज द हाफ अफ CA। CM इज द हाफ अफ CA भन्न सक्छौँ हैन। पहिले AC निकाल्दा पनि हुन्छ, CA निकाल्दा पनि हुन्छ, तिमीलाई जे इच्छा लाग्छ त्यो निकाल्नु। मैले CA निकाल्दै छु है, अनि CM निकाल्छु। अनि OB निकालेर
ओएम निकालिहाल्छु, दुईटैले मल्टिप्लाई गरिदिन्छु। ल तिमीले एमसी निकाले पनि त्यही कुरा हो, सिएम निकाले पनि त्यही हुन्छ। एउटा कुनै नेगेटिभ आइहाल्छ, आफै आउँछ, त्यसमा हामीले के गर्नु पर्दैन, त्यो आफै आउँछ नेगेटिभ। तिमीले एमसी निकाले पनि हुन्छ, सिएम निकाले पनि हुन्छ, एमओ निकाले पनि हुन्छ, ओएम निकाले पनि हुन्छ, कुनै एउटा निकाल्नु। त सिएम निकाल्नुभन्दा पहिला हामीले त सिबिए निकाल्नु पर्यो। त मैले यहाँ सिए निकाल्दिएँ। सिए भेक्टर इज इक्वल टु हाम्रो के भयो त, सिए इज इक्वल टु निकाल्नुभन्दा पहिला C2A निकाल्नु पर्यो, सिएम निकाल्नुभन्दा पहिला होइन। C2A निकाल्यो भने हामीले के गर्ने त, CO प्लस OA। सिए निकाल्यो भने CO प्लस OA है। त अब सिए त निस्कियो हाम्रो, सिए इज इक्वल टु के, CO भनेपछि कति हो त, CO भनेपछि स्मल b, CO त छैन, त्यसलाई हामी के भन्छौँ, OA माइनस OC भन्छौँ, जसलाई तिमीले लेख्न सक्छौ OA भनेपछि A भेक्टर माइनस B भेक्टर, यदि आयो। अब यसको चाहिँ हामीले सिएम निकाल्यो भने सिएमको के भइहाल्छ तिमीलाई, हाफ अफ CA भनेको अर्थ हाफ अफ A भेक्टर माइनस B भेक्टर, यति आयो। अब अर्को पनि हामी निकालिहाल्छौँ, यो ट्रायंगल्स ल अफ भेक्टर एडिसन हो, यो पनि ट्रायंगल्स ल अफ भेक्टर एडिसन, ट्रायंगल्स ल अफ भेक्टर एडिसन है। अब यसमा यो पनि ट्रायंगल्स ल अफ भेक्टर एडिसन हो, ट्रायंगल्स ल अफ भेक्टर एडिसन हो। अनि त्यसपछि अर्को पनि यस्तै गरेर निकाल्नु, त्यो पनि ट्रायंगल्स ल अफ भेक्टर एडिसनबाट ओबी हामी निकालिसकेका छौँ, ओबीबाट ओएन निकाल्ने। ओबी इज इक्वल टु के छ, पहिला नै गरेका थियौँ, ओबी इज इक्वल टु यहाँ गरेका छौँ, ओबी इज इक्वल टु ओए प्लस एबी, ओए प्लस के छ त एबी छ। यो पनि ट्रायंगल्स ल अफ भेक्टर एडिसन हो, ट्रायंगल्स ल अफ भेक्टर एडिसन हो। अनि यसबाट यो भयो ए भेक्टर प्लस यो भयो बी भेक्टर। अब यसबाट हाफ अफ यो के भन्छ नि, ओएन निकाल्ने, ओए निकाल्ने, एमए निकाल्ने, ओएम निकालिहाल्ने। ओएम इज इक्वल टु हाम्रो के हुन्छ, हाफ अफ ओबी हाफ अफ ए प्लस भयो। अब यो दुइटै जुन हाम्रो आयो, यो हेर्नु, सिएम पनि निकाल्यो, सीदेखि एमसम्म यतिकै यो सानो है, अनि ओएम पनि निकाल्यो यहाँदेखि यहाँसम्म, अनि यो दुइटैलाई गुणा गरिदिनु है। अब यहाँ 9 गरेर here CM into OM गरिदियो भने हाफ अफ A भेक्टर माइनस B भेक्टर इन्टु हाफ अफ A भेक्टर प्लस B भेक्टर। अब यसलाई तोडिदियो भने 1/4 A भेक्टरको स्क्वायर माइनस B भेक्टरको स्क्वायर भयो। अब हामीले थाहा छ A भेक्टरको स्क्वायर भनेपछि त्यसलाई म्याग्निट्युडको स्क्वायर बन्न सक्छौँ, A स्क्वायर हुन्छ। B भेक्टरको स्क्वायर भयो भने त्यसलाई हामीले B स्क्वायर भन्छौँ। बनाएको अर्थ 1/4 इन्टु यो भ्यालु A स्क्वायर माइनस B स्क्वायर। अब A स्क्वायर र B स्क्वायरमा आयो, अब यो पनि म्याग्निट्युडमा आयो, यो पनि म्याग्निट्युडमा आयो। अब हामीले थाहा छ कि म्याग्निट्युड त इक्वल हुन्छ हैन, A को म्याग्निट्युड A बराबर हैन B हुन्छ, किनभने यो त रोम्बस हो, ड्यु टु रोम्बसमा त A बराबर B हुन्छ, म्याग्निट्युड त बराबर हुन्छ। भनेको तिमीले यहाँबाट के गर्न सक्छौ भने यहाँ मैले गरिदिएँ हैन, यहाँबाट तिमीलाई 1/4 इन्टु A स्क्वायर माइनस A स्क्वायर बन्न सक्छौ। 1/4 इन्टु 0 इज इक्वल टु 0 है, 0 आइहाल्यो। सो देयरफोर डायगोनल्स अफ अ रोम्बस बाइसेक्ट इच अदर एट राइट एंगल। अब यसरी यो 0 आयो नि, 0 आउने बित्तिकै तिमीले के भन्न सक्छौ भने सो कुन एंगल, यो बीचको जुन एंगल छ यो एंगल OMC एंगल OMC इज इक्वल टु 90 डिग्री है।
अब ए भेक्टर इन्टु बी भेक्टर यसको दुईटैको बिचको एङ्गल त यदि 0 आयो भने त हामीले 90 डिग्री भन्न सक्छौँ। त्यही भएर राइट एङ्गलमा प्रुभ गर्छ भनेर हामीले यसरी प्रुभ गर्न सकिहाल्छौँ। ठिक छ, यो चाहिँ तिम्रो मेथड हो। सबभन्दा पहिले हामीले जसरी के भन्छ प्यारालोग्रामको डायगोनलको प्रुभ गर्यो त्यसरी नै ओए इक्वल टु ओबी। अनि यो चाहिँ प्यारालोग्रामको अपोजिट भुजाहरू भएकोले यो पनि निकालेर सुरुमा राखिहाल्ने। प्यारालोग्राम्स ड्यू टु द अपोजिट साइड्स अफ अ प्यारालोग्राम। प्यारालोग्रामको अपोजिट साइड्स भएकोले अपोजिट साइड्स अफ अ प्यारालोग्राम। प्यारालोग्रामको अपोजिट साइड भएकोले यो त दुईटा त हाम्रो लेट गरेकै हुन्छौँ। ओए इक्वल टु स्मल ए, ओसी इक्वल टु स्मल बी पोजिसन भेक्टर। अनि त्यस पछाडि यो अपोजिट साइडहरू भएकोले यसको भेक्टरहरू पनि के हुन्छ त अपोजिट भेक्टरहरू बराबर बराबर हुन्छ। यतिसम्म गएर त्यस पछाडि एउटालाई एम मान्नु, यो सिएमको सिएको मिड पोइन्ट चाहिँ एम मानिहाल्नु। अनि त्यसको पोजिसन भेक्टर निकाल्नु मिड पोइन्ट थ्योरम लगाएर। अनि ओबीको चाहिँ मिड पोइन्ट हाम्रो एन मान्नु, ओबीको मिड पोइन्ट चाहिँ हामीले एन मान्नु। अनि यसको पनि पोजिसन भेक्टर निकाल्नु। पहिला ट्रायङ्गल्स लौ गरेर अनि त्यस पछाडि चाहिँ मिड पोइन्ट गरेर एन ड्यू टु द मिड पोइन्ट, ड्यू टु द मिड पोइन्ट, ड्यू टु मिड पोइन्ट। अब यसरी दुईटैको निकालिदियो भने दुईटैको पोजिसन भेक्टर, यो पोजिसन भेक्टर र यो पोजिसन भेक्टर दुईटै सेम निस्किन्छ। अनि हामी भन्न सक्छौँ कि यो यम र यनको पोजिसन भेक्टर सेम आयो भने हामीले भन्न सक्छौँ यम र यन एउटै पोइन्ट हो हैन। यम एन्ड यन आर द सेम पोइन्ट भनिदिने। अनि डायगोनल्स अफ अ प्यारालोग्राम बाइसेक्ट इच अदरसम्म हाम्रो प्रुभ भइहाल्छ। रोम्बसको डायगोनलहरू बाइसेक्ट हुन्छ भने त्यतिसम्म प्रुभ भइहाल्छ। अनि त्यसपछि 90 डिग्री प्रुभ गर्नु छ त 90 डिग्रीमा प्रुभ गर्नको लागि जुनसुकै यो दुईटा निकाल्दा पनि हुन्छ, यो दुईटा निकाल्दा पनि हुन्छ, यो दुईटा निकाल्दा पनि हुन्छ, तलबाट माथि निकाल्दा पनि हुन्छ, माथि तल निकाल्दा पनि हुन्छ, कुनै फरक पर्दैन। त्यसबाट सिएम निकाले पनि हुन्छ, सिएम निकाले पनि हुन्छ, ओएम निकाले पनि हुन्छ, एमओ निकाले पनि हुन्छ, एमसी निकाले पनि हुन्छ, कुनै दुईवटा निकालिहाल्ने। त मैले सिएम निकाले र अर्को चाहिँ ओएम निकाले, सिएम र ओएम निकालिहालेको। त सिएम निकाल्नको लागि पहिले त सिए निकाल्नु पर्यो। अनि त्यसपछि त्यसको हाफ गरेर सिएम निकाल्नु पर्ने। अनि त्यही मैले गरेको छु। पहिला सिए निकालेर त्यसपछि सिएम निकालेको छु। त सिए भनेपछि सिओ प्लस ओए हुन्छ ट्रायङ्गल्स लको आधारमा। त सी यो ए हो, सिए इज इक्वल टु सिओ प्लस ओए। त सिए प्लस सिओ प्लस ओए, सिओ प्लस ओए, सिओ प्लस ओए। अब यो सी ओए भइहाल्यो, यो त माइनसमा गइहाल्छ। त ओए माइनस ओबी ओसी। त ओएको पोजिसन भेक्टर ए र ओसीको पोजिसन भेक्टर बी भइहाल्यो। अब त्यसबाट यम त हाम्रो मिड पोइन्ट हो। सिएम मात्र निकाल्यो भने हाफ अफ सिए हुन्छ। त सिएम इज इक्वल टु हाफ अफ सिए गरिदियो भने हाफ अफ ए माइनस बी भइहाल्यो। एउटा यो ट्रायङ्गल्स लो थियो, ट्रायङ्गल्स लोबाट यो मिड पोइन्ट भएकोले ड्यू टु मिड पोइन्ट, मिड पोइन्ट। यतिसम्म यो लेख्नु पर्दैन, तर सिरियसली अब बुझ्नको लागि सिएम निकालिहाल्यो। अनि त्यसपछि अर्कोबाट पनि त्यस्तै गर्ने, ओबी निकाले जस्तै हामीले यहाँ गर्छ, ओबी निकाले त्यसको पनि आधा निकालिहाल्यो। अब यो दुईटा भेक्टर जब हामीले आइहाल्छ, यो भेक्टर र यो भेक्टर दुईटा भेक्टर आइहाल्छ भने त्यसपछि सिएम र ओएमलाई मल्टिप्लाई गरिदियो, सिएम इन्टु ओएमलाई मल्टिप्लाई गरिदियो। मल्टिप्लाई गरेर तिमीलाई के आइहाल्छ 0 आइहाल्छ। सबभन्दा पहिले मल्टिप्लाई गरिदियो भने ए भेक्टरको स्क्वायर माइनस बी भेक्टरको स्क्वायर आउँछ। 1/4 इन्टु ए भेक्टरको स्क्वायर माइनस बी भेक्टरको स्क्वायर। जब भेक्टरको स्क्वायर भइहाल्छ त्यसपछि त्यसको डाइरेक्सन हटिहाल्छ। भेक्टरको स्क्वायर हुने बित्तिकै त्यसको डाइरेक्सन हट्छ। त यो स्क्वायर भइहाल्यो, बी भेक्टरको पनि डाइरेक्सन हट्यो भने त्यो बी स्क्वायर भयो। अनि त्यस पछाडि हामी यो भन्न सक्छौँ कि यो ए भेक्टरको स्क्वायर थियो भने ए को म्याग्निट्युडको स्क्वायर भयो, बी भेक्टरको स्क्वायर थियो भने बी को म्याग्निट्युडको स्क्वायर भयो। अब ए को म्याग्निट्युड र बी को म्याग्निट्युड बराबर हुन्छ, किनभने यो त रोम्बस हो। रोम्बसमा सबैको यो म्याग्निट्युड यो 4 सेन्टिमिटर 4 सेन्टिमिटर 4 सेन्टिमिटर 4 सेन्टिमिटर आउँछ भनेको म्याग्निट्युडमा जति बेला आउँछ त्यति बेला त्यो बराबर भइहाल्छ। म्याग्निट्युडमा त अब ए को म्याग्निट्युड र बी को म्याग्निट्युड दुईको म्याग्निट्युड बराबर हुन्छ। यहाँ ए को म्याग्निट्युड र बी को म्याग्निट्युड बराबर हुन्छ। त ए स्क्वायर माइनस बी स्क्वायर छ। अब तिमीले भन्न सक्छौ ए को म्याग्निट्युड र बी को म्याग्निट्युड बराबर हुन्छ भनेर। अनि त्यस पछाडि ए स्क्वायर माइनस ए स्क्वायर इन्टु 1/4 इन्टु 0 इक्वल टु 0 भइहाल्यो। अनि त्यस पछाडि ए स्क्वायर माइनस ए स्क्वायर इक्वल टु 0 भयो। अनि 1/4 इन्टु 0 भइहाल्यो। त्यसपछि यो दुईटा बिचको एङ्गल जुन छ हाम्रो त्यो के भयो त 90 डिग्री भयो। यो दुईटा बिचको एङ्गल जुन छ यो 90 डिग्री आयो। अनि 90 डिग्री आउने बित्तिकै हामीले के भन्न सक्छौँ डायगोनल्स अफ रोम्बस। पहिला त हामीले बाइसेक्ट इच अदर प्रुभ गरिसकेका थियौँ, बाइसेक्ट इच अदर त प्रुभ गरिसकेका थियौँ। अनि 90 डिग्री पनि प्रुभ भइहाल्यो। अनि यसरी तिम्रो प्रुभ हुन्छ। कुरा बुझ्यौ? ल ठिक छ।